नमस्कार सुदूरपश्चिम न्यूजमा स्वागत छ म निखिल आचार्य राष्ट्रियताको पहरेदारी जनाधिकारको पक्षमा खबरदारी यो हो न्यूज नेपाल टेलिभिजन सुदूरपश्चिम न्युजको सुरुमा हेडलाइन्स भारतले मनोमानी गर्दै समझदारी विपरीत दार्चुला पारी महाकाली नदीमा तटबन्ध बनाउन छोडेन दुई पक्षको छलफलपछि केही ठाउँमा भने निर्माण रोकियो सुदूरपश्चिममा प्रदेश सभामा नेपाली काङ्ग्रेस सबैभन्दा ठुलो दल बन्यो समानुपातिकतर्फ सांसद बन्न सिफारिस भएकाहरूको दौडधुप गोदावरी नगरपालिकामा सडक अतिक्रमण डोजर लगाएर खाली गराउने कार्य जारी सडक क्षेत्र पूर्ण रूपमा कालोपत्रे गरिनुपर्ने स्थानीयको माग र काठमाडौँमा सम्पन्न वाइवाई अन्डर नाइन्टिन राष्ट्रिय क्रिकेट प्रतियोगिताको उपाधि सुदूरपश्चिमले जित्यो लुम्बिनी प्रदेश छ विकेटले पराजित अब सुदूरपश्चिम न्युज विस्तारमा भारतले मनोमानी गर्दै समझदारी विपरीत दार्चुला पारी महाकाली नदीमा तटबन्ध बनाउन सुरु गरेको छ महाकालीमाथिको पुलको उत्तरतर्फ पर्ने क्षेत्रमा तटबन्ध गर्ने विषयमा दुवै देशका प्राविधिकको अध्ययनपछि मात्र काम थाल्ने मौखिक समझदारी भए पनि त्यसको ठिक विपरीत भारतीय पक्षले तटबन्ध बनाउन थालेको हो महाकाली नदीको धार परिवर्तन भएर नेपालतिर असर पर्ने गरी भारतले बनाउन लागेको तटबन्धनले विवाद फेरि चुलिएको छ दार्चुलाको खलङ्गा स्थित नेपाल भारत जोड्ने पुलको दक्षिण र उत्तरतर्फको भागमा भारतीय पक्षले तटबन्ध गरिरहेको छ यसले पानीको बहाव नेपालतर्फ फर्केर जोखिम हुने भन्दै प्राकृतिक नदीको धार फेर्न नहुने आवाज नेपाली पक्षले उठाउँदै आएको छ दार्चुलाको महाकाली नगरपालिकाका केही भूभाग दुई हजार सत्तरी सालमा आएको बाढीले महाकाली नदी पारी पुर्याइदिएको थियो नदीको धार फेरिएपछि नेपालको भूभाग भारततिर गएको छ त्यसपछि सीमाबारे भारतसँग स्थानीयको विवाद बढ्दै गयो स्थानीय सुरेश ठगुन्नाका अनुसार महाकाली पाँच स्थित गल्खै भन्ने ठाउँ त्यो बाढीपछि भारततिर गएको छ गल्खैमा भारतले केही समय अघि बाँध लगाउँदा पनि विवाद भएको थियो माथिबाट टोली आयो र छानबिन भएपछि विवाद सकिएको उहाँले बताउनुभयो पछिल्लो दुई तिन वर्षदेखि अहिले फेरि महाकाली नदीको बिचमा भारतले तटबन्ध बनाउन लागेको छ स्थानीयहरूले उक्त बाँधले महाकाली नदीको धार परिवर्तन हुने र दार्चुलाको सदरमुकाम नै जोखिम पर्ने भन्दै विरोध जनाउँदै आएका छन् भारतीय पक्षले महाकाली चारको पारिपट्टि धारचुलामा नयाँ बाँध बनाउन थालेको छ त्यसले नदीको धार परिवर्तन गर्ने भन्दै महाकालीका स्थानीयहरू पटक पटक विरोधमा उत्रने गरेका छन् नक्सामा हेरे नेपालको भूमिमा भारतले महाकालीको बाह नेपालपट्टि परिवर्तन गरेर वारीको बाँधलाई नै असर पर्ने गरी बनाउन लागेको स्थानीयको भनाइ छ स्थानीयहरू भारतले आफ्नो भूमिमा राम्रो बाँध बनाओस् तर नेपालतर्फ असर पार्ने गरी नबनाओस् भन्ने चाहेको ठगुन्नाले बताउनुभयो आफ्नो भूमिमा कटान रोक्न भारतले महाकाली नदीको बीचमा दस मिटर जति ओर नेपालतर्फ बाँध बनाउन लागेको छ उसको पुरानो बाँध जहाँ छ त्यहाँ बनाउनु पर्ने र त्यहाँ बनाए नेपालीलाई समस्या नहुने उहाँ बताउनुहुन्छ तर ढुङ्गा लगाएर बीच नदीमा बहाव रोकेर बाँध बनाउन थालिएपछि विरोध हुने गरेको छ गएको वर्षको चैतमा जेसिबी ल्याएर भारतीय पक्ष नेपालको भूमिमै घुसेपछि स्थानीयले ढुङ्गा मुढा गरेका थिए त्यस यता स्थानीय मान्छे जम्मा हुने र बाँध बनाउन नपाइने भन्दै विरोध गर्दै आएका छन् उनीहरूले सरकारी निकायमा ज्ञापन पत्र पनि बुझाए यसबारे विरोध गर्ने र बोल्नेलाई भारतीय एसएसपीबाट धम्की समेत आउने गरेको स्थानीयहरू बताउँछन् स्थानीयले भारतीय पक्षका निर्माण कम्पनीसँग कुरा बुझ्दा कुकुर भोग्दै गर्छ हात्ती हिँड्दै गर्छ भन्ने जवाफ आउँछ त्यस बेला दुई देशका अधिकारी बीच भएको छलफलमा दुवै देशका प्राविधिकको अध्ययन रिपोर्ट पछि मात्रै उक्त तटबन्धको काम बढाउने सहमति भएको थियो तर अहिले फेरि भारतले यो समझदारी नमानेर तटबन्धको काम अगाडि बढाएपछि विवाद सुरु भएको छ दार्चुलाका सहायक प्रमुख जिल्ला अधिकारी हेमन्ती साउदले यो विषयमा नेपाल र भारतीय पक्षबीच पटक पटक विवाद हुँदै आएको र समझदारीमा रोकिने गरेको बताउनुभयो आइतबार फेरि नेपाली र भारतीय पक्षबीच ढुङ्गा हानाहान भएपछि दुवै देशका अधिकारीबीच छलफल भयो छलफलमा विवाद भएको ठाउँमा भारतीय पक्षले तटबन्धको काम अगाडि नबढाउने भन्ने सहमति भएको सहायक प्रमुख जिल्लाधिकारी साउदले जानकारी दिनुभयो महाकाली माथिको पुलको उत्तरी क्षेत्र बाङ्गाबगड नजिकका ठाउँमा रोक्ने र विवाद नभएका दक्षिणतिर तटबन्धको काम भइरहने कुरा भएको उहाँले जानकारी दिनुभयो यो विषयमा आइतबार र सोमबार लगातार दुई देशबिच छलफल भएको थियो अहिले नदीको उत्तरतर्फको तटबन्ध गर्ने काम रोकिएको छ दुवै पक्षको बैठक बसेर विवाद निरूपण गर्ने समझदारी पनि भएको छ जिल्ला प्रशासन कार्यालय दार्चुलाले नेपाल सरकारको गृह मन्त्रालयलाई महाकाली नदीको बहाव अवरुद्ध पार्ने गरी गैर कानुनी रूपमा भारतीय पक्षले तटबन्ध निर्माण गरिरहेको कुरा पटक पटक पत्राचार गर्दै आएको छ तर नेपाल सरकारले कुटनीतिक रूपमा यसलाई समाधान गर्ने बताउँदै आए पनि उपलब्धि देखिएको छैन जसले गर्दा स्थानीयले भारतीय पक्षको सामना गर्नु परिरहेको छ निखिल आचार्य न्युज नेपाल टेलिभिजन सुदूरपश्चिम प्रदेश ब्युरो धनगढी चितवनबाट प्रतिनिधि सभा सदस्यमा निर्वाचित रवि लामिछाने र उहाँको दल राष्ट्रिय स्वतन्त्र पार्टीले दार्चुलामा महाकाली नदीमा भारतीय पक्षले गरिरहेका क्रियाकलापबारे ध्यान आकर्षण भएको जनाएका छन् सभापति लामिछानेले सामाजिक सञ्जालमा स्टाटस लेख्नुहुँदै विभिन्न घटनामा सरकार निरीह देखिएको बताउनु भएको हो उहाँले नेपाली राजनीतिमा नयाँ पुस्ताको आगमन भइसकेकाले अब भारतसँग नयाँ सिराबाट सम्बन्ध अघि बढाउनु पर्ने बताउनु भएको छ दार्चुलामा भेट्ने हो कि काठमाडौँमा भेट्ने हो वा दिल्लीमा भेट्ने हो तय गरौँ तर निरीहताको निरन्तरता हाम्रो पुस्तालाई स्वीकार्य छैन उहाँले लेख्नु भएको छ पार्टीले जारी गरेको विज्ञप्तिमा महाकालीको बहाव नेपालतर्फ धकेलेर भारतले अनाधिकृत पक्की संरचना बनाउँदै गरेकोमा नेपाली नागरिकहरूले त्यसको प्रतिरोध गर्दा भारतीय पक्षबाट हानिएको ढुङ्गाले खेलिरहेका नेपाली बालबालिका समेत घाइते भएको र एक वर्षभित्र तिन पटक ढुङ्गा मुडा भइसकेको समाचारप्रति ध्यान आकर्षण भएको उल्लेख छ विज्ञप्तिमा भारतीय पक्षबाट महाकालीको बहाव परिवर्तन गर्ने नदी तथा किनारमा अनाधिकृत संरचना निर्माण गर्ने ढुङ्गा मुडा गर्ने जस्ता कार्यहरू आपसी सद्भाव बिगार्ने दुखद अतिक्रमणकारी र भर्सना योग्य भनिएको छ यस्ता कार्यहरू नगर्न बनाउँदै गरिएका र बनिसकेका अनाधिकृत संरचनाहरू भत्काउन भारत सरकारलाई ध्यान आकर्षण गराउँदै नेपाल सरकारले भारतसँगका हाम्रा र रा राष्ट्रिय सम्धि सम्झौताका आधारमा आफ्नो सीमा र नागरिकको रक्षा गर्न यथाशीघ्र कुटनीतिक पहल सुरु गरिहाल्न घाइते तथा पीडितको औषधि उपचार सुरक्षाको बन्दोबस्त गर्दै सीमा सम्पदाको संरक्षण र नागरिकलाई अभिभावकत्व अनुभूति हुने गरी प्राथमिकताका साथ काम गर्न आग्रह गरिएको छ भारतीय पक्षले नेपाल भारत आवागमनमा कडाई गरेको छ हिजो नेपाली र भारतीय नागरिक बीच ढुङ्गाहनान भएपछि भारतीय पक्षले आवागमनमा कडाई गरेको हो भारतीय नागरिकले आइतबार बिहान दार्चुला स्थित महाकाली नदीमाथिको पुल नै बन्द गराएका थिए करिब दुई घण्टा बन्द गरिएको पुल अहिले भने खुलेको छ अरू दिनभन्दा ढिला गरी पुल खुलेको महाकाली नगरपालिका चारका अध्यक्ष जगत बहादुर चुनाराले बताउनुभयो उहाँले पुल बन्द हुँदा काम गर्न महाकाली पारी भारततर्फ धार्चुला जाने नेपाली नागरिक रोकिनु परेको बताउनुभयो करिब दुई घण्टा ढिला गरी पुल खुलेपछि उहाँहरू भारततर्फ जान पाएको चुनाराले बताउनुभयो भारतीय सीमा सुरक्षा बल एसएसबीले अरू दिनमा नहेरेर पठाउने गरेकोमा अहिले परिचय पत्र परिचय खुल्ने कागजपत्र हेरेर मात्रै भारत प्रवेश दिइरहेका छन् नेपालतिरबाट दैनिक ज्याला मजदुरी गर्न भारततर्फ जाने गरिन्छ धनगढीमा स्कुल जाँदै गरेकी बालिकालाई ट्र्याक्टरले ठक्कर दिँदा गम्भीर घाइते हुनुभएको छ आइतबार बिहान घरबाट स्कुल जाने क्रममा नम्बर नखुलेको ट्र्याक्टरले ठक्कर दिँदा धनगढी तिन स्थित जनता आधारभूत माध्यमिक विद्यालयमा कक्षा छमा पढ्ने तेह्र वर्षीय छात्रा सुस्मिता साउद घाइते भएको प्रहरीले जनाएको छ स्थानीयका अनुसार छात्रालाई ठक्कर ठक दिएर ट्र्याक्टर मोहना नदीतर्फ भागेको थियो ट्र्याक्टर तीव्र गतिमा भाग्दा नम्बरको पहिचान गर्न नसकिएको प्रत्यक्षदर्शीको भनाइ छ साउदको धनगढी स्थित निसर्ग अस्पतालमा उपचार भइरहेको जिल्ला प्रहरी कार्यालय कैलालीका प्रवक्ता प्रहरी नायब उपरीक्षक वेद प्रकाश जोशीले बताउनुभयो प्रहरी परिचालन गरी ट्र्याक्टरको खोजी कार्य जारी रहेको उहाँले बताउनुभयो यसअघि गएको बिहिबार धनगढी स्थित पञ्चोदय माध्यमिक विद्यालयमा कक्षा आठमा पढ्ने सोह्र वर्षीय चेतना साउदको सडक दुर्घटनामा प्रयोग गरिएको ग्रेडर मुनि च्यापिएर मृत्यु भएको थियो बैतडीको पञ्चेश्वर गाउँपालिका चारकी माया लुहार हत्यामा संलग्न रहेको आरोपमा पक्राउ परेका भरत कोलीलाई बैतडी लगिएको छ आइतबार बिहान कञ्चनपुरको महेन्द्रनगरमा पक्राउ पर्नुभएका कोलीलाई आइतबार राति नै बैतडी पुर्याइएको जिल्ला प्रहरी कार्यालयका प्रवक्ता प्रहरी निरीक्षक लोकराज जोशीले बताउनुभयो जिल्ला अदालत बैतडीबाट म्याथ थप गरेर अनुसन्धान सुरु गरिएको उहाँले बताउनुभयो कोलीमाथि कर्तव्य ज्यान मुद्दा दर्ता भइसकेको छ मायाका परिवारले किटानी जाहेरी दिएकै दिन उहाँमाथि मुद्दा दर्ता गरेर खोजी कार्य सुरु गरिएको थियो सशस्त्र प्रहरीको हुल तथा दङ्गा तालिम व्यवस्थापन शिक्षालय पोखरामा कार्यरत कोलीले मायाको हत्या गरेको प्रमाण र परिवारको किटानी जाहेरीका आधारमा प्रहरीले अनुसन्धान कार्यलाई अगाडि बढाएको छ मङ्सिर तेह्र गते घरबाट लुगा सिलाउनका लागि पञ्चेश्वर गाउँपालिका तिन कुलाउ गएकी माया बुधबारसम्म पनि नफर्किएपछि खोजी गर्दै जाँदा शिवनाथ मन्दिर नजिकै श्रव फेला परेको थियो सँगै गएकी उहाँकी नातेदार पन्ध्र वर्षीय नेहा लुहार घाइते अवस्थामा भेटिनु भएको थियो नेहाको अहिले डोडेलधुरा अस्पतालमा उपचार भइरहेकै छ कैलालीको गोदावरी नगरपालिकामा सडक अतिक्रमण डोजर लगाएर खाली गराउने कार्य जारी छ नगरपालिकाले सडकको क्षेत्रधिकारभित्र बनाइएका संरचना हटाउन लागेको हो सडक क्षेत्र खाली गराएर पूर्ण रूपमा कालोपत्रे गरिनुपर्ने स्थानीयको माग छ अहिलेको अवस्थामा पूर्व पश्चिम राजमार्ग नै साँघुरो रहेको भन्दै स्थानीयले चौडा पार्नुपर्ने बताएका हुन् पछिल्लो समय स्थानीय तहहरूले आफ्नो क्षेत्राधिकारभित्र पर्ने संरचना हटाएर रोड फराकिलो पार्ने कामलाई जोड दिएका छन् त्यसै अन्तर्गत गोदावरी नगरपालिकाले पनि अतरिया बजार क्षेत्रभित्र पर्ने आफ्ना संरचना हटाएर रोड फराकिलो फाड्ने काममा जोड दिएको छ संरचना भत्काउनु मात्रै ठुलो कुरो होइन कि त्यसलाई कमसेकम एउटा लेभलमेन्ट बेसमेन्टमा मिलाएर लानु राम्रो कुरो हो मिलाएर आएको छ ठिकै छ त्यसमा कुनै आपत्ति छैन राम्रै हो अब विकास हुनलाई विनाश हुने नै हो अलिअलि मतलब चाहिँ अब केही दिन अलिअलि हुने हो अब तपाईँको लभ लभ हेर्नु चाहिँ फराकिलो पनि भयो होइन हिँड्नलाई मोटसाइलहरू गुडानहरूलाई सबै कुरालाई सजिलो भएको छ अब रहेको कुरो भनेको अब योलाई अलिक व्यवस्थापन गर्नु हो अब सक्दो गरिरहेछ यसलाई अझै पनि एउटा भनौँ न एउटा लेभल मिलाएर राम्रोसँग व्यवस्थापन गरिदियो भने अझै राम्रो हुन्थ्यो अब त्यत्रो यो भत्काउनु पर्ने जस्तो पनि त केही देखिएन अब पनि ल ठिकै छ अब राम्रो बनाउनु छ भने सुरुमा भत्काइहाले भत्काइसकेपछि राम्रो पनि त बनाउनु पऱ्यो त्यतिकै भत्काएर छोड्नु पनि भएन भत्काइयो यस्तै छोड्यो त राम्रो भएन धुलो धुवा आउँछ झन् झन्फोहर नराम्रो अझै नराम्रो देखिने भयो नि त तर यो, यो बन्ने कहिले हो थाहा छैन यो देखावटी मात्र हो कि अरूको देखासिकी हो कि पनि लागिरहेछ होइन देखासिकी हुनु भएन यो काम चाहिँ रियल हुनु हुनुपऱ्यो भनायो मेरो चाहिँ चाँडोभन्दा चाँडो यो चाहिँ अब जस्तै बिग्रियो छिटो नै रिपेयरिङ हुनु पर्यो छ मेरो चाहिँ भनाइ यो अब लङ टर्मको लागि हो भनेपछि राम्रै हो होइन अब यत्तिकै अब यो पब्लिक स्टन्ट मात्रै अब बालिनले काठमाडौँमा गरेको देखेर यहाँ गर्न खोजेको भनेपछि चाहिँ अब खासै पछिको लागि राम्रो भएन नि त अब अहिले यो बाटो भत्काउने काम मात्रै भयो अब यसमा भावी योजना के छ त त्यो कुरा हुनुपऱ्यो नि त त्यो कुरा छैन अब के हुन्छ हेरौँ हेर्दै जाउँ थाहा भइहाल्छ अब अहिलेको लागि चाहिँ राम्रै हो भन्नु पर्यो सपोर्ट गर्नुपऱ्यो

प्रत्यक्षमा बाह्र सिट जितेको नेपाली काङ्ग्रेसले समानुपातिकमा सात सिट जितेको छ जसमा मधु भारती सरस्वती खड्का जुना कुमारी दानी डम्बरी महरा ललिता सुनार गीता कुमारी चौधरी र धनबहादुर बुढाको नाम सम्भावित सांसदका रूपमा रहेको छ यस्तै आठ सिट प्रत्यक्षमा जितेको माओवादी केन्द्रले समानुपातिकमा तिन सिट जितेको छ जसमा गीता देवी माल जानकी कुँवर र लक्ष्मी बिकको नाम सम्भावनामा रहेको छ यस्तै प्रत्यक्षमा पाँच सिट जितेको नागरिक उन्मुक्ति पार्टीले समानुपातिकमा दुई सिट जितेको छ जसका लागि टिका थापा र इन्दिरा गिरीको नाम सम्भावित सांसदको सूचीमा छ प्रत्यक्षमा तिन सिट जितेको एमाले समानुपातिकमा सात सिट पाउने सम्भावना छ जसमा सन्तोष कुमारी शर्मा जानकी बम राधिका भुजेल राजेन्द्र सिंह रावत भरत साउद हिरा सार्की र कुलबीर चौधरीको नाम सम्भावना रहेको छ प्रत्यक्षमा तिन सिट जितेको एकीकृत समाजवादीले समानुपातिकमा एक सिट पाउनेछ जसमा माया पन्तको नाम सम्भावित रहेको छ प्रत्यक्षमा शून्य सिट जितेको राप्रपाले समानुपातिकमा एक सिट पाउने देखिएको छ जसमा पूर्णबहादुर चन्दको सम्भावना छ सुदूरपश्चिम प्रदेशमा प्रत्यक्षमा एकजना पनि महिला निर्वाचित हुनु भएन यस हिसाबले आगामी प्रदेशसभामा काङ्ग्रेसका उन्नाइस माओवादीका एघार नागरिक उन्मुक्तिका सात एमालेका दस र एकीकृत समाजवादीका चार राप्रपाबाट रा एक र रा स्वतन्त्र एक सांसद रहनुहुने देखिन्छ समानुपातिकबाट काङ्ग्रेस र एमालेका एमाले, एमाले साथसाथ माओवादीले तिन नागरिक उन्मुक्तिले दुई तथा एकीकृत समाजवादी र रा राप्रपाले एक एक सिट पाउने देखिएको छ आफूले पाएका सिटबाट दलहरूले छनौट गर्दा खस आर्य साठी दशमलव शून्य दुई दलित सत्र दशमलव दुई नौ थारू सत्र दशमलव दुई एक जनजाति तिन दशमलव छ एक मधेसी एक दशमलव छ चार र मुस्लिम शून्य दशमलव दुई तिन प्रतिशत छान्नुपर्ने कानुनी व्यवस्था छ यसरी छान्दा अल्पसङ्ख्यक समुदायबाट दुई दशमलव तीन सात र सम्बन्धित प्रदेश अन्तर्गतको पिछडिएको क्षेत्रबाट बाह्र दशमलव सात आठ प्रतिशतको नाम समावेश गर्नुपर्ने हुन्छ कामका लागि धनगढी धाउनुपर्ने बाध्यता हटाउन अत्तरियामा विद्युतको कार्यालय स्थापना गर्ने प्रक्रिया अगाडि बढेको छ गोदावरी नगरपालिकाले विद्युत वितरण केन्द्रको भवन निर्माण गर्न आवश्यक जग्गा उपलब्ध गराएपछि प्राधिकरणले त्यसको प्रक्रिया सुरु गरेको हो नेपाल विद्युत प्राधिकरण वितरण शाखा धनगढीका प्रमुख सूर्यनारायण मण्डलका अनुसार जग्गा उपलब्ध भएसँगै भवन निर्माणका लागि आवश्यक प्रक्रिया सुरु हुने भएको हो भवन निर्माणका लागि प्राधिकरणले साठी लाख बजेट समेत छुट्याएको छ अत्तरियाबाट विद्युत वितरण हुँदा त्यहाँका नागरिकलाई सरल रूपमा सेवा प्राप्त हुने मण्डलले बताउनुभयो गोदावरी नगरपालिकाका मेयर वीरेन्द्र भट्टले अब गोदावरीमा विद्युतीकरणको समस्या नहुने बताउनु भएको छ मेयर भट्टका अनुसार विद्युत प्राधिकरणको अतरिया वितरण केन्द्र निर्माणका लागि नगरपालिकाको भवन अगाडिपट्टिको पाँच कट्ठा दुई धुर जमिन उपलब्ध गराइएको छ कञ्चनपुरमा माटोको ढिस्कोले पुरिएर एक युवतीको मृत्यु भएको छ बेदकोट नगरपालिका दुई पानीकी बाइस वर्षीय राधाकुमारी रावलको माटोको ढिस्कोले पुरिएर मृत्यु भएको हो घर गर लिपपोत गर्नका लागि माटो लिन गएकी उहाँको च्यापिएर घाइते भएको अवस्थामा उपचारका क्रममा महाकाली प्रादेशिक अस्पतालमा मृत्यु भएको प्रहरीले जनाएको छ सुदूरपश्चिम प्रदेशले अन्डर नाइन्टिन राष्ट्रिय क्रिकेट प्रतियोगिताको उपाधि जितेको छ सोमबार भएको उपाधि भिडन्तमा लुम्बिनी प्रदेशलाई छ विकेटले पराजित गर्दै सुदूरपश्चिम च्याम्पियन बनेको हो पहिले ब्याटिङ गरेको लुम्बिनी उन्तिस दशमलव एक ओभरमा बयानब्बे रनमै अल आउट भयो उसका लागि ओपनर आकाश त्रिपाठीले अडतिस रन जोड्नुभयो भने नर सार्कीले एघार रन बनाउनुभयो अन्य ब्याट्सम्यानले दोहोरो अङ्कमा रन जोड्न नपाई आउट हुनुभयो बलिङका लागि सुदूरपश्चिमका मिलन बोहराले पाँच विकेट लिनुभयो उहाँले नौ ओभरमा दुई मेडन फ्याँक्दा पन्ध्र रन मात्रै दिनुभयो हेमन्त धामी र नरेन्द्र साउदले दुई दुई दुई, दुई, दुई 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 विकेट लिनुभयो त्रियानब्बे रनको लक्ष्य सुदूरले एक्काइस ओभरमा चार विकेटको क्षतिमा पार गर्यो उसका लागि दीपक बोहराले पच्चिस तथा कप्तान अनुराग सिंहले बाइस रन जोड्नु भयो गजेन्द्र बोहराले नट आउट उन्चालिस रन जोड्दा सुदूरपश्चिम विजयी भयो बलिङमा लुम्बिनीका रमेश कुर्मीले दुई विकेट लिनुभएको थियो हामी सुदूरपश्चिम अन्त्यमा आइपुगेका समाचार अघि हेडलाइन्स फेरि एकचोटि भारतले मनोमानी गर्दै समझदारी विपरीत दार्चुला पारी महाकाली नदीमा तटबन्ध बनाउन छोडेन दुई पक्षको छलफलपछि केही ठाउँमा भने निर्माण रोकियो सुदूरपश्चिममा प्रदेशसभामा नेपाली काङ्ग्रेस सबैभन्दा ठूलो दल बन्यो समानुपातिकतर्फ सांसद बन्न सिफारिस भएकाहरूको दौडधुप गोदावरी नगरपालिकामा सडक अतिक्रमण डोजर लगाएर खाली गराउने कार्य जारी सडक क्षेत्र पूर्ण रूपमा कालोपत्रे गरिनुपर्ने स्थानीयको माग र काठमाडौँमा सम्पन्न वाइवाई अन्डर नाइन्टिन राष्ट्रिय क्रिकेट प्रतियोगिताको उपाधि सुदूरपश्चिमले जित्यो लुम्बिनी प्रदेश छ विकेटले पराजित हवस् त अहिलेलाई सुदूरपश्चिम न्युज सकियो राष्ट्रियताको पहरेदारी जनाधिकारको पक्षमा खबरदारी न्युज नेपाल टेलिभिजन हेर्दै गर्नुहोला हामीलाई भने बिदा दिनुहोस् नमस्कार